प्रार्थना यही हो हाम्रो चहारी जय जय भाजप जय सहकारी यही हो हाम्रो चहारी जय जय भाजप जय सहकारी जय जय भाजप जय सहकारी सानो सानो बच्चाले भाग्य हाम्रो खुल्नेछ अहिले सानो खोपीबाट भोलि फुल फुल्नेछ सानो सानो बच्चाले भाग्य हाम्रो खुल्नेछ लागि एक नै सहकारी हो भन्ने नारालाई प्रतिपादन गर्दै मिति आज 2077 साल 8 महिना 8 गते तदनुसार 23 नोभेम्बर 2020 18 वार्षिक साधनामा पाल्नुहुने सम्पूर्ण मानवहरूलाई म आजको यस कार्यक्रमको सञ्चालिका एवं नारी सेवा सङ्घका सचिव शिला कर्मचारी यहाँलाई हार्दिक न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु र आजको कार्यक्रम हामी औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौं र सर्वप्रथम सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यस नारी सेवा बथालिङ सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री सरना पसखलाज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि नेपाल बस्तालिन सहकारी संस्था लिमिटेड नेप्सिनका पूर्व अध्यक्ष सहकारी विकास बोर्डका सल्लाहकार सहयोगी बचत तथा सेवा केन्द्र सहकारी संस्थाका अध्यक्ष एवं सहकारी विज्ञ श्री कैलाश भक्त प्रधान नागरज्यू हाम्रो यस अहिले हाल विश्वभर फैलिरहेको कोभिडका कारण यहाँ उपस्थित हुन नसक्नु भएको र उहाँलाई हामीले उहाँकै निवासमा गएर आसन ग्रहण गराइसकेको हामीले पछि भिडियोबाट पनि हामीले थाहा पाउने नै छौँ। उहाँलाई हामीले आसन ग्रहण गराइसकेका छौँ। एकचोटि उहाँलाई अहिले यहाँ सम्झिँदै ताली बजाएर सहयोग गर्नु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन हाम्रो जिल्ला सहकारी सङ्घ सल्लाहकारी भक्तपुरका कोषाध्यक्ष एवं नारी कल्याण साकोसका अध्यक्ष श्री सावित्री धवडज्यूलाई आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला सहकारी सङ्घ सल्लाहकारी भक्तपुरका प्रवर्तक एवं हाम्रो आज 18 वार्षिक साधारणसभा नारी सेवा साकोसको निर्वाचन पनि हुँदैछ र उक्त निर्वाचन कमिटीको सदस्य हाम्रो मेघनाथ घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। साबिक डिभिजन सहकारी कार्यालयका हाम्रा कर्मचारी एवं सहकारी कर्मी श्री कृष्णबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रारम्भिक सहकारी संस्थाका प्रतिनिधिका रूपमा आउनुभएका विनायक साकोसका अध्यक्ष श्री नारायण प्रसाद सङ्गमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ड्यासमा आसीन हुनुभएका हाम्रा अतिथिज्यूहरूलाई हाम्रो नारी सेवा साकोसको लोगो अङ्कित स्कार्फ वितरण गरिदिनु हुन सञ्चालक समितिका सदस्य र ऋण उपसमितिका हाम्रा सदस्य मैया मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाल विश्वभर फैलिरहेको कोभिडको कारण हामीले मिति 2077 साल 5 महिना 27 गते तय गरेको 18औं वार्षिक साधारण सभा र पुनः 2077 साल 8 महिना 5 गते मौजूद दैनिकमा भक्तपुर नगरपालिकाले प्रकाशित गरेको सूचना अनुसार हामी सीमित व्यक्तिहरू मात्रै उपस्थित भएर सामाजिक दूरी कायम गर्दै यस 18औं वार्षिक साधारण सभा हामीले यहाँ होटल स्वीट होममा गरिरहेका छौँ। फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा मेहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तारै पहाडी मला अखण्ड यो प्यारो
नेपाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। र आजको यस 18औं वार्षिक साधारण सभालाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन यस नारी सेवा साकोसका उपाध्यक्ष श्री सुता शैलीजीलाई म हार्दिक अनुरोध गर्दछु। एकका लागि सबैका लागि एक नै सहकारिता हो भन्ने सार्थकका साथ आज हामी कोभिडको समयमा भए पनि हामीले साधारण सभा गर्न पाउने एउटा सुखको कुरा पनि हो र एकदम खुसी लाग्दो मान्दै हामी साधारण सभा अगाडि बढाउन गइरहेछौँ। आज 18औं साधारण सभामा हामीले आजका प्रमुख अतिथि र यस सभाका सभापतिज्यू हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्थ्यो कैलाश भक्त प्रधानज्यू। उहाँको अनुमतिद्वारा हामी सञ्चालन गर्न गइरहेछौँ र यस सभाका सभापति तथा हाम्रो संस्थाका अध्यक्ष सोहना पसकलाज्यू र साथै हाम्रो निमन्त्रणालाई पालना गरी पाल्नुभएका अतिथिज्यूहरू जस्तै नारी कल्याण साकोसका अध्यक्षज्यू र विनायक साकोसका अध्यक्षजी श्री नारायण प्रसाद सङ्गमिकाज्यू र अतिथि तथा निर्वाचन कमिटीका सरहरू कृष्ण बहादुर खड्काज्यू र मेघनाथ घिमिरे सरज्यू र आजको साधारण सभामा उपस्थित हुनुभएका पदाधिकारी साथीहरू र सदस्य साथीहरूलाई साथै बाल सदस्य पनि उपस्थित हुनुभएकोमा ज्यादै खुसी लाग्दै र यस संस्थाका तर्फबाट र म व्यक्तिगत तर्फबाट र म यस समितिका उपाध्यक्षको तर्फबाट धेरै धेरै स्वागत गर्दै अगाडि हाम्रो साधारण सभाको कार्यक्रम अगाडि बढाउन पाउँदा धेरै खुसी लागेको छ र पुनः एकचोटि स्वागत भन्ने बिदा हुन चाहन्छु। धन्यवाद। आज यस नारी सेवा बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभामा उपस्थित भई यस संस्थाको उद्घाटन गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। यस वर्ष कोरोना भाइरसको कारणले गर्दा हामी सहकारीले जे जस्तो गरिकन साधारण सभा गर्न चाहेको भए तापनि हामीले त्यो गर्न सकिने अवस्था सृजना भइराखेको छैन। आज यो नारी सेवा बचत तथा ऋण सहकारी संस्थाले सधैँ यसले चाहिने त्यो वर्षको त्यो सालको भाद्रको चौथो हप्तामा साधारण सभा गर्ने गरिआएको। तर यस वर्ष पनि भाद्र 27 गते साधारण सभा गर्ने भनेर निधो गरियो। यो नेपालको त्यसबेला सहकारीमा सबभन्दा पहिले साधारण सभाको निर्धारण गर्ने संस्था नै नारी सेवा बचत तथा ऋण सहकारी संस्था भन्ने अहिलेसम्मको देखिएको सबै अभिलेखहरू हेर्दा पढ्दा त्यो प्रथम भए थियो। तर परिबन्धले भाद्र 7 गते 27 गते सहकारीको साधारण सभा नगर भन्ने स्थानीय निकाय नगरपालिकाको सर्कुलर आएको हुनाले त्यो स्थगित गरेर आज चाहिने भर्चुअल रूपमा भए पनि अब साधारण सभा गर्न कम मान्छे राखेर गर भनेको हुनाले आज यो चाहिने हामीले एउटा स्विट होममा एउटा सानो ठिक्कको एउटा हलमा यो कार्यक्रमहरू भइराखेका छन्। आजको यो साधारण सभाले के पुष्टि गर्छ भने नारी सेवा साकोस हरेक कुरा एउटा सहकारीको सिद्धान्त मूल्य मान्यता अनुसार अगाडि बढ्न चाहन्छ भने यो कुरा देखाएको छ। यति मात्र नभइकन नारी सेवा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षतामा हामीले चाहिने भक्तपुर जिल्लामा जिल्लाभरिका महिलाहरूको
सेवा एउटा सम्मेलन पनि 2 दिनको गरेँ। त्यसको अध्यक्षता पनि नारी सेवा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष साहना पसखलले गर्नुभयो र उहाँले आफ्नो अध्यक्षताको जुन गर्नुपर्ने कामहरूको आफ्नो अभिभारा हो त्यो सफलतापूर्वक सम्पन्न गरेको सबैको अगाडि छर्लङ्ग भएकै छ। त्यसको चाहिँ रिपोर्टहरू प्रकाशित भएका छन्। त्यसले चाहिँ गर्ने कुराहरू धेरै कुराहरू हामीले दिन लागेको छ। अहिले पनि भक्तपुरमा भएको जति पनि सहकारी संस्थाहरू महिलाहरू छन् त्यसमध्ये एउटा अग्रणी स्थान ओगटेको छ। हामीले सञ्चालन गरेको 1 रुपैयाँ गरिबको लागि मेरो सहयोग सधैँको लागि भन्ने काममा पनि नारी सेवा बचत तथा ऋण सहकारी संस्थाले सक्रिय योगदान गर्यो। त्यो योगदानको स्वरूप हामीले एउटा चाहिँ दोलखा जिल्लाको एउटा गाउँमा बसेको एकजना महिलाको एउटा साह्रै अप्ठ्यारो परिस्थितिमा गुज्रेको कुरा नागरिक पत्रिकामा आयो। हामीले त्यसको लागि घर बनाउनको लागि पैसाहरू उठाउँदाखेरि नारी सेवाले पनि एउटा राम्रो किसिमसित सहयोग गर्यो र त्यो एउटा पार्वती घिमिरेको घर चाहिँ हामीले बनाउन हामी सफल भए। यसले गर्दाखेरि उहाँहरू नारी सेवा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष स्वयं त्यो घरमासम्म पुग्यो। म जान नसके पनि निरीक्षणमा उहाँहरू पनि पुगेर घर हेरेर उहाँको दयनीय अवस्था हेरेर हामीले त्यसलाई चाहिँ आर्थिक सहयोगहरू पनि गरे। यसरी चाहिँ गरिबी निवारणको कार्यक्रममा पनि नारी सेवा बचत तथा ऋण सहकारी संस्था अगाडि बढेको छ, संलग्न भएको छ। यो एउटा खुसीको कुरा हो। दोस्रो कुरा अर्को एउटा कुरा पनि हामीले कामहरू गरेछौँ। 1 रुपैयाँ गरिबको लागि मेरो सहयोग सधैँको लागि भनेपछि 1 रुपैयाँ पुण्यको लागि मेरो सहयोग सधैँको लागि भने पनि छ। यो संस्थाले 1 रुपैयाँ पुण्यको कार्यक्रम अन्तर्गत दत्तात्रेयको मन्दिरको जुन दियो सफा गर्ने हाम्रो कामहरू त्यसको 1 रुपैयाँ पुण्यकोले नै दियो सफा गर्ने हो। त्यो दियो सफा गर्ने काम पनि विगत वर्षमा नारी सेवाले गरेर देखिन्छ। त्यसकारण यी सबै कुराबाट के भने नारी सेवाको सक्षमता, नारी सेवाको चाहिने यो संलग्नता, नारी सेवाले गर्ने नेतृत्वको त्यो जुन किसिमसित विकास भएर गइराखेको छ यो विकासलाई म सधैँ निरन्तरता रहोस् भन्ने मैले चाहेको छु र त्यो होस् भने म शुभकामना पनि दिन चाहन्छु। र साथसाथै नारी सेवाले जुन किसिमसित यो कोरोना भाइरसको अहिले जुन कुरा सन्दर्भ भइराखेका छन् त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, त्यसलाई हाम्रो मेम्बरलाई कसरी सुरक्षित राख्ने भन्नेमा पनि नारी सेवाले दृष्टिकोणहरू राखेका छन्। त्यति मात्र नभइकन नारी सेवाले कोरोना भाइरसबाट पीडित कोही भयो भने त्यो पीडितलाई सहयोग गर्नको लागि पनि अक्षय कोषको व्यवस्था गरेर सबै सञ्चालकहरूले नै पहिले त्याग गर्यो। पहिले अध्यक्षले त्याग गरेपछि स्वतः त्यहाँ सञ्चालकमा लगेर सञ्चालकहरूले पनि त्यसमा योगदान गर्यो, त्याग गर्यो। त्यसले गर्दाखेरि कोरोनाबाट भएका मान्छेहरूलाई पनि केही राहत दिने कुराहरूमा नारी सेवा चाहिँ नै अगाडि बढ्यो। त्यसकारण जो मेम्बरलाई समसामयिक समुदायमा अरेको कुनै घटनाहरू छ त्यो घटनाबाट त्यो समस्याबाट निपटारा गर्न नारी सेवा हरदम अग्रसर भएको देखिन्छ। र आजको यो कार्यक्रममा यस्तो एउटा हाम्रो चाहिने कोरोना भाइरसको कारणले सबै वित्तीय संस्थाहरूलाई असर परे तापनि नारी सेवा बचत तथा ऋण सहकारी संस्थाले त्यो घाटामा हेर्दा पहिलेको आम्दानीको हेर्दाखेरि राम्रै गरेको देखिएको हुनाले यो एउटा राम्रो शुभ यो नारी कल्याण नारी सेवा बचतको एउटा आफ्नो चाहिने लिडरसिप सञ्चालक समिति कर्मचारीहरूको प्रयासले यसको आम्दानी पनि राम्रो भएको छ। जहाँसम्म अहिले नारी सेवाको यसपालिको निर्वाचनको कुरा छ मसित पनि सल्लाह गर्दाखेरि त्यसलाई चाहिँ अहिले चाहिँ चुनाव गराउनु हुँदैन, निर्विरोध गर्नुपर्छ भन्ने मेरो धारणा थियो। त्यो निर्विरोध भएको पनि मैले चाहिँ खबर पाएँ। यो त भाद्र महिनामा नै यो करिब चुनावको सबै प्रक्रिया भइसकेको हुनाले अहिले यो गरेको छ र पुनः निर्विरोध भएर जो सञ्चालकहरू जो जहाँ आउनुभयो उहाँहरू सबैलाई मेरो बधाई छ, शुभकामना छ
नारी सेवाले अहिले जुन किसिमसित प्रतिष्ठा कायम गरेको छ, आफ्नो पहिचान कायम गरेको छ, यसलाई अझ चाहिने प्रतिष्ठा कायम गर्न सकोस्, अझ चाहिने अगाडि बढ्न सकोस् को लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आजको यो कार्यक्रममा मेरो स्वास्थ्यको कारणले, अहिले कोरोनाको कारणले म घरभन्दा बाहिर जान सकिराखेका थिएन। तर पनि आज मलाई चाहिने एउटा चाहिने सम्मान साथ उद्घाटनको लागि मलाई भनेको र म चाहिने बाहिर नआएको आउन सक्दैन भन्दाखेरि पनि तपाईँहरू जुन घरसम्म आएर मलाई चाहिँ यो उद्घाटन गरिदिनु पर्यो भन्नुभयो। त्यो अनुरोधको लागि म अत्यन्त सराहनीय छु, म आभारी छु। किनभने मेरो चाहिने एउटा चाहिने मलाई जुन किसिमसित महत्त्व नारी सेवाले दियो, त्यसको लागि म नारी सेवाप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र यसैबाट म चाहिने यो संस्था अगाडि बढेको म शुभकामना दिन चाहन्छु। साथसाथै मेरो तर्फबाट यो नारी सेवालाई केही म चाहिने उपहारहरू प्रदान गर्न चाहन्छु। त्यो चाहिँ समन्वय समितिको तर्फबाट पनि हो। यो मेरो तर्फबाट धन्यवाद सर। यो चाहिँ यसलाई पूजा गरिदिन्छु म। थ्याङ्क यू सर। त्यसमा यो सहकारीको शुभारम्भ अब चर्नुपर्ने अरू कामहरू गर्नुहोस् भने म अनुरोध गरेँ। बिदा हुन्छु। जय सहकारी। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री कैलाश भक्त प्रधानज्यूको अनुमति अनुसार र आज्ञाले चाहिँ हामीले उहाँलाई उहाँकै निवासमा नै हामीले आसन ग्रहण गराइसकेर आइसकेका छौँ र उहाँकै अनुमति अनुसार आजको यस 18औं वार्षिक साझा सभाको उद्घाटन समारोहलाई सुशोभित गरिदिनु हुन जिल्ला सहकारी सङ्घका कोषाध्यक्ष एवं नारी कल्याण साकोसका अध्यक्ष श्री सावित्री थौडरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आज यस नारी सेवा बस्तारी सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा हो र 18औं वार्षिक साधारण सभा भएकै कारण हामीले चुनाव राखेका छौँ र आज हाम्रो नारी सेवा बस्तारी सहकारी संस्था लिमिटेड 17औं नारी सेवा बस्तारी आज आएर 18औं वसन्तमा प्रवेश गर्दैछ। नारी सेवा बस्तारी सहकारी संस्था लिमिटेड आज 18औं वसन्तसम्म प्रवेश गर्नमा साथ दिनुहुने प्रत्यक्ष कोरोना भाइरसको कारण हामीले कार्यक्रम छिटो छरितो रूपमा सकाउनु पर्ने भएको हुनाले चाहिँ म सचिवको प्रतिवेदन आफैले छोटोमा प्रतिवेदन प्रस्तुत गर्न म आजको यस कार्यक्रमका सभापतिज्यूसँग अनुमति माग्न चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रमका सभापति श्री सना पसखलज्यूको आदेश अनुसार हामीले सचिवको प्रतिवेदन एकदमै लामो हुने भएको भएर मैले छोटोमा मात्र आफ्नो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु र यसमा मैले मुख्य बुदागत रूपमा मात्रै हामीले प्रस्तुत गर्ने गरेका छौँ र सम्पूर्ण हाम्रो रिपोर्टहरू, हाम्रो हिसाब किताबहरू सबै हाम्रो यस दर्पण स्मारिका मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीले दर्पण स्मारिका प्रतिवेदन प्रकाशित गरिसकेका छौँ र त्यही भएर म आफ्नो मन्तव्य छोटो रूपमा प्रस्तुत गर्न गइरहेको छु र सम्बोधनलाई हामीले ध्यान नदिई सम्बोधनतिर नगइकन कार्यक्रम छोटो सघाउने हिसाबले म आफ्नो प्रतिवेदन छोटो रूपमा प्रस्तुत गर्दैछु। हामीले अहिले भन्नै पर्ने चिजमा चाहिँ विनियोजन नीतिसँग संशोधन परिमार्जन चाहिँ भन्नुपर्छ र हामीले यसपालि नियमित बचत साबिक हाम्रो 8% थियो भने अहिले हामीले नेपाल राष्ट्र बैंकमा निर्देशानुसार चाहिँ हामीले 7.5% राखेका छौँ र नियमित बाल बचतमा 9% दिइरहेका थियौँ भने अहिले हामी परिवर्तित रूपमा 8% राखेका छौँ र मुद्दतीको 6 महिनामा हामीले 9%, मुद्दती 1 वर्षमा 10%, स्वास्थ्य ऋणमा 10%, घरायसी ऋणमा 15%, व्यापारी ऋणमा 14% र अनिवार्य बचतमा 11% हामीले राखेका छौँ भनेदेखि नीतिगत समायोजन अन्तर्गत हामीले शेष सदस्यहरूको अनिवार्य बचतमा रु 100 गरिराखेको ठाउँमा चाहिँ हामीले अब उपरान्त अधिकतम रकम रु 500 सम्म गर्न पाउने भएका छौँ। त्यसैगरी हामीले वर्षेनी हामीले वर्षेपछि विभिन्न जिल्लाहरूमा हामीले अध्ययन भ्रमणको क्रममा हामी जाने गरेका छौँ र विभिन्न जिल्लाबाट हामी कहाँ पनि अध्ययन भ्रमण क्रममा आउने गर्नुभएको छ र यी सबै कुराहरूलाई हामीले यस दर्पण स्मारिकामा प्रकाशित गरिसकेको भएर कृपया सम्पूर्ण सदस्य महानुभावहरूले चाहिँ यस दर्पण स्मारिका चाहिँ पढिदिनु भएर आफ्नो राय सुझाव चाहिँ हाम्रो संस्थामा चाहिँ उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दै मेरो सचिवको प्रतिवेदन चाहिँ म यहीँ अन्त्य गर्छु। धन्यवाद। प्रतिवेदनकै क्रममा हाम्रो यस नारी सेवा साकोसका कोषाध्यक्ष श्री गीता खरेउडा शर्माज्यूलाई म आफ्नो कोषाध्यक्षको छोटो मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
एकका लागि सबै र सबैका लागि एक नै सहकारिता हो भन्ने नाराका साथ आज यस नारी सेवा साकोसको 18औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभापतिज्यू र विभिन्न संस्था प्राविधिक संस्थाबाट उपस्थित हुनुभएका हाम्रा नारायण सर, जिल्ला बचत सङ्घ सल्लाहकारीका कोषाध्यक्ष अथवा नारी कल्याण साकोसका अध्यक्षज्यू सावित्री घोडेलज्यू र उपसमितिका साथै र साधारण सदस्य साथीहरूलाई म कोषाध्यक्षको नाताले र आफ्नो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु। 18औं वार्षिक साधारण सभामा अब सम्बोधनलाई अगाडि बढाएर सबै किताबमै भएको भएर चाहिँ छोटो रूपमा म प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2077-78 को वार्षिक रूपको हाम्रो प्रतिवेदन हाम्रो किताबमै छ। किताबलाई चाहिँ एकदम ध्यानपूर्वक हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो सबभन्दा पहिला त शेयर पुँजी 98,75,800 रहेको छ। निक्षेपमा 4,54,54,15,446 रुपियाँ 72 पैसा रहेको छ। कुल लगानी 5,55,91,079 पैसा रहेको छ र ऋण असुलीमा 4,44,49,870 रुपियाँ रहेको छ। कुल कारोबार हाम्रो संस्थाको कुल कारोबार 6,64,54,675 रुपियाँ 76 पैसा रहेको छ र यस वर्ष हाम्रो 77-78 को हाम्रो नाफामा चाहिँ 6,58,732 रुपियाँ 54 पैसा रहेको छ। कुल सम्पत्ति 15,06,716 रुपियाँ 77 पैसा रहेको छ र हाम्रो जगेडा कोषमा 26,12,292 रुपियाँ 5 पैसा रहेको छ र हाम्रा संस्थाका शेयर सदस्य साथीहरू चाहिँ 1,554 जना र बाल सदस्य 483 जना रह्यो। कोभिड-19 को कारणले गर्दा हरेक संस्था अथवा हरेक उसलाई पनि असर परेकोमा पनि हामीले चाहिँ सदस्य, ऋणी सदस्य र संस्थाबीच आपसी सल्लाह सुझाव अनुसार चाहिँ यस वर्ष हामीले असार मसान्तसम्ममा हामीले 95% ब्याज असुल्न सफल भएका छौँ र यति भन्दै मेरो यो आर्थिक विवरणको टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय श्री प्रारम्भिक सहकारी संस्थाका प्रतिनिधिको रूपमा आउनुभएका हाम्रो विनायक साकोसका अध्यक्ष श्री नारायण प्रसाद सोनाधिकारीजीलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम आज यस्तो महामारीको अवस्थामा पनि विश्वव्यापी रूपमा फैलिरहेको जुन कोरोना भाइरस छ, यो कारणले हाम्रो भक्तपुरमा यो सायद पहिलो दोस्रोमै पर्न आउँछ होला कार्यक्रम सुरु गरेको। त्यसकारण यो कोभिड-19ले गर्दाखेरि हाम्रो विगत वर्ष जस्तो यसपालि कसैको साधना गर्न नसक्ने र नहुने नेपाल सरकारकै निगरानीमा गर्नुपर्नेको यहाँहरू सबैमाथि जवाबदारी होला। त्यसकारण हाम्रो यो कार्यक्रम अनौपचारिक रूपमा यस भव्य र सभ्य तुल्याउने हामी सबैको कर्तव्य हुन्छ र यो नारी सेवाको जुन उद्देश्य लिएर तपाईँहरूको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूको जुन सक्रियता छ, जुन हिजोदेखि भोलिसम्म यस सक्रियतालाई नियन्त्रणमा दिनको लागि तपाईँहरूको योगदान रहिरहोस्। तपाईँहरूको जुन संस्थाको प्रगति विवरण र संस्थाको गतिविधि तपाईँ हामी सबैमा सामान्य छलनमा भइरहेको छ। यो संस्था जस्तो पारदर्शी रूपमा आफ्नो अभिव्यक्ति राख्ने र हरेक क्रियाकलापमा सहभागी हुने तपाईँहरू नै हुनुहुन्छ। यसबाट जुन देखाइरहेको लक्ष्य छ र भविष्यलाई चाहिँ सुधार मैले पनि देखिरहेको छु। यस कार्यक्रम सँगसँगै तपाईँहरूको यो सहकारीलाई निरन्तर रूपमा यस निर्वाचन जुन अहिलेको यो नारी सेवाको 18औं साधारण सभाबाट निर्वाचित हुने सम्पूर्ण पदाधिकारीलाई
निरन्तर रूपमा भविष्यमा पनि यस्तै सहयात्री भएर एक आपसमा सहकार्य गरेर अगाडि बढाउन सकौँ र हाम्रो भक्तपुरमा नारी सेवाले एउटा पहिचानको रूपमा देखाउन सकुन् भन्ने शुभकामना गर्दै शुभकामना दिँदै तपाईँबाट बिदा हुन्छु। जय सरकार। प्रतिवेदनकै क्रममा हामीले लेखा समितिको प्रतिवेदन पनि पेश गर्नुपर्ने थियो र यस कोरोना भाइरस कोभिड-19 कारण हामीले आफ्नो कार्यक्रम छोटो तरिकाबाट प्रसार गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले आज यो लेखा समितिको प्रतिवेदन यहाँ प्रस्तुत गर्न सकेनौँ र उक्त प्रतिवेदन हाम्रो दर्पण स्मारिकामा भएको हुनाले सम्पूर्ण सैनिक सदस्य महानुभावहरू र उपस्थित महानुभावहरूलाई दर्पण स्मारिका अध्ययन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र कोभिड-19 को कारण हामीले साधारण सभा बृहत रूपमा गर्न नसकेको कारण आजको यस कार्यक्रम हामीले भाटगाउँ टेलिभिजनबाट प्रसारण हुने कुरा यहाँ सम्पूर्ण महानुभावहरूलाई जानकारी दिँदै र सम्पूर्ण सैनिक सदस्य महानुभावहरूले भाटगाउँ टेलिभिजनमा हाम्रो आजको यस कार्यक्रम हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँलाई याद नै होला हाम्रो विश्व ऋण परिषद वर्ल्ड काउन्सिल अफ द क्रेडिट युनियन भनेर सुन्नु नै भएको होला र यस अन्तर्गत हाम्रो मिति 2076 साल 6 महिना 15 गते सहयोगी बचत ऋण सेवा केन्द्र सहकारी संस्था लिमिटेड नगरेश भक्तपुरबाट विश्व ऋण परिषद वर्ल्ड काउन्सिल अफ द क्रेडिट युनियन्स ओनरेबल प्रेसिडेन्ट लेट मिस्टर अगस्टिन घुसमुरेको स्मरणमा पुर्याउने व्यक्ति वा संस्थालाई प्रत्येक 2 वर्षमा प्रदान गर्ने गरी स्थापना गरिएको अगस्टाइन घुसमुरे पुरस्कारको 12औं पटकको पुरस्कार यस वर्ष भक्तपुर जिल्लाको महिला सहकारी कर्मीहरूको सम्मेलन आयोजक समिति 2075 का संयोजक भई सम्मेलन सफलतापूर्वक सम्पन्न गराउनु भएको र 17 वर्षदेखि नारी सेवा साकसको अध्यक्ष भई निरन्तर सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी अभियानमा क्रियाशील रहनु भएकी श्री साना पसखलज्यूलाई नगद रु 25,000 र प्रशंसा पत्रबाट प्रशंसा प्राप्त भएको हुनाले चाहिँ हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले हाम्रो यस नारी सेवा साकसका अध्यक्ष श्री सहना पसखलज्यूलाई एकचोटि ताली बजाएर उहाँलाई शान्ति दिनु र उहाँले पाउनु भएको जुन 25,001 रुपियाँमा उहाँले आफ्नो व्यक्तिगत 10,000 रुपियाँ थपेर 35,001 रुपियाँ सहना पसखल कोष खडा गर्नुभएको छ र सो कोष चाहिँ हाम्रो नारी सेवा साकसमा रहेको छ र उक्त कोषबाट चाहिँ हामीले न्यून आय भएका हाम्रा शेर सदस्य महानुभावहरूलाई चाहिँ हामीले ऋण प्रदान गरेर चाहिँ उहाँहरूको व्यवसायलाई प्रवर्धन गर्ने हामीले कोसिस गरेका छौँ र त्यस्तै गरी शुभकामना मन्तव्यकै क्रममा हाम्रा तत्कालीन डिभिजन सहकारी कार्यालयका कर्मचारी एवं सहकारी कर्मी एवं आजको यस निर्वाचन कमिटीका हाम्रा सदस्य कृष्णबहादुर खड्काज्यूले आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। 18औं वार्षिक साधारण सभामा जुन शुभकामना मन्तव्य राख्ने सुवर्ण अवसर दिनुभयो त्यसको लागि यस संस्थाका सम्पूर्ण पत्रकारज्यूहरूले आभार व्यक्त गर्दै यस संस्थाको 18औं वार्षिक सभा पूर्ण सफलताको कामना गर्दछु। हामी यो विभिन्न विश्वबाट फैलिएको यो कोरोना-19 को कारणले हाम्रो नेपाल पनि अछुत रहेको छैन। हामी त्यसको लागि एकदम सुरक्षित तवरले यो वार्षिक साधारण सभा गर्न परेको छ। हामी पोरपरा एकदम भिडभाडको साथ हाम्रो हलमा अटाइ नटाइ तरिकाले गर्थ्यौँ भने यो वर्ष हामी थोरै मान्छे जम्मा गरेर एउटा हामीले दुःखको साथ भन्नु पनि पर्छ, हामीले यो संस्थाको वार्षिक साधारण सभा भदौ 27 गतेलाई तोकेको थियो। यो कोभिड-19 को कारणले विभिन्न कारणले गर्दाखेरि हामीले यो 2 महिना पछि आएर यसलाई सफल पार्न गएका छौँ। यसको लागि पनि हामीले एउटा खुसी व्यक्त गर्नुपर्छ। साधारण सभा हुन्छ कि हुँदैन भन्ने अवस्था गइसकेको थियो। त्यो अवस्थामा पनि हामीले साधारण सभा यो गर्न पायौँ। यसको लागि पनि हामीले खुसी व्यक्त गर्नुपर्छ हामी सम्पूर्ण शेर सदस्यहरूले। अब नारी सेवाको बारेमा कुरा गर्दा म डिभिजन सहकारी कार्यालय भक्तपुरमा करिब 10-11 वर्ष कार्यरत हुँदाखेरि नै यो संस्थाको पूर्ण रूपमा अध्ययन गर्ने मौका पाएको थिएँ मैले। र यो संस्था एउटा महिलाहरूले भक्तपुर जिल्लामा चलाएको संस्थाको हिसाबले पनि राम्रो संस्था छ। तपाईँहरूको पैसा सुरक्षित साथ लगानी हुन्छ भन्ने हामीले विश्वास लिएका थियौँ शेर सदस्यहरूको। र हामीले यो संस्थाले धेरै अग्रणी भूमिका खेलेको छ भक्तपुर जिल्लामा महिला सहकारीहरूको लागि। जस्तै हामीले भक्तपुर जिल्ला नेपाल राज्य भन्ने हुन्छ, भक्तपुर जिल्लाबाट पहिलो महिलाहरूको सम्मेलन सहकारीमा आबद्ध महिला सहकारी सम्मेलन पनि यसै संस्थाको अध्यक्षको नाताले हामीले सञ्चालन गरेका थियौँ। त्यो पनि सफल पार्यौँ। महिलाहरूले चलाएको संस्थाहरू चाहिँ सेफ हुन्छ, पैसा सुरक्षित हुन्छ, दायाँ बायाँ हुँदैन, यसलाई एकदम हुन्छ भन्थ्यौँ हामी। त्यो कारण यो महिलाहरूले चलाएको राम्रो संस्था छ। तपाईँहरू एकजुट हुनुहोस्, अर्को संस्थालाई माथि लानलाई
सञ्चालक समितिहरूको भन्दा पनि सेयर सदस्यहरूको हातमा हुन्छ संस्था माथि जाने तल गिर्ने। तपाईँले सेयर सदस्यले जति संस्थालाई माया गर्नुभयो त्यति संस्था माथि जान्छ र कमसेकम तपाईँहरू महिनाको एकचोटि संस्थामा जानुहोस्, आफ्नो मासिक बचत जम्मा गर्नुहोस्, संस्थाको गतिविधिहरू ख्याल गर्नुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दै यो हाम्रो यो कोरोना-19ले गर्दा धेरै समय नलिँदै आज तपाईँहरूको निर्वाचन पनि छ सञ्चालक समिति र लेखा समितिको। त्यसमा म निर्वाचन कमिटीको सदस्य पनि मलाई नियुक्ति गरेकोमा म सञ्चालक समितिहरूलाई धन्यवाद र आभार व्यक्त पनि गर्दछु। मलाई जुन जिम्मेवारी दिनुभयो, यो राम्रो व्यक्तिहरूलाई चुन्नुहोस्। संस्थामा कस्तो व्यक्ति चुन्दाखेरि हाम्रो पैसा सुरक्षित हुन्छ, उहाँले हामीलाई दुःख सुख गरेर खाएको पैसा जम्मा गरेर पैसालाई सुरक्षित राख्नुहुन्छ भने त्यो हिसाबमा राम्रा राम्रा मान्छेहरू चुन्नुहोस्। आगामी दिनमा संस्थालाई जाने माथि लान उहाँले टेवा पुगोस् भन्ने अनुरोध गर्दै नवनिर्वाचित हुने सञ्चालक समितिका पदाधिकारीहरूलाई पनि म बधाई तथा उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सहकारी कर्मी श्री पेशबहादुर प्रकाशज्यूलाई हार्दिक धन्यवाद र त्यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन जिल्ला सहकारी सङ्घ सल्लाहकारी भक्तपुरका प्रबन्धक श्री मेघनाथ घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँ पनि हाम्रो आज निर्वाचन कमिटीका सदस्य हुनुहुन्छ। अहिलेको यो कोरोना महामारीको सन्दर्भमा पनि यसरी जम्मा भएर सायद साधारण सभा गर्ने संस्था चाहिँ भक्तपुरमा पहिल्यै हुनुपर्छ। अब अरूले चाहिँ अब उसबाटै गर्नुभएको छ। अब सहकारी विभागको निर्देशन त्यही छ र अब सहकारी संस्था महिला सहकारी कर्मीहरूले सञ्चालन गरेको संस्थामध्ये अब 1-2 नम्बरमै अब हाम्रो संस्था चाहिँ नारी सेवा चाहिँ अगाडि छ र जिल्ला सहकारी सङ्घसँग पनि धेरै सहकारीहरू गर्दै आउनुभएको छ। जिल्ला अब यहाँको अब अध्यक्षज्यू पनि अहिले जिल्ला सहकारी सङ्घको चाहिँ सञ्चालकमा रहनु भएको छ र जिल्ला उहाँहरू चाहिँ निर्वाचित भइसकेपछि जिल्ला सहकारी सङ्घको पनि धेरै प्रगति भएको छ। पहिला चाहिँ अब त्यति जिल्ला सहकारी सङ्घ 2 वर्ष चाहिँ एकदम कमजोर अवस्थामा गएको थियो र अहिले चाहिँ उहाँहरूले निर्वाचित भइसकेपछि उहाँहरूले बनाएका नीति नियम अनुसार र उहाँहरूले गरेको सहयोगले गर्दा यो वर्ष चाहिँ जिल्ला सहकारी सङ्घ 2 वर्षमा घाटा गएको भए तापनि यसपालि चाहिँ पुनः फेरि नाफामा गएको छ। घाटा पूर्ति गरेर जिल्ला सहकारी सङ्घ पनि अवस्था राम्रै छ। त्यो जति पनि उहाँहरूले चाहिँ संस्थामा कसरी सञ्चालन गर्ने त्यही प्रक्रिया चाहिँ जिल्ला सङ्घलाई पनि अगाडि बढाउन चाहिँ धेरै कोसिस गर्नुभएको छ र अब यस्तो महामारीमा पनि अब जे जति भए पनि जुटेर साधारण सभा गरेकोमा संस्थाप्रति धन्यवाद दिँदै मेरो सानो 2 शब्द यो 18औं वार्षिक साधारण सभा चाहिँ पूर्ण सफलता होस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद। सहकारी सङ्घ सल्लाहकारी भक्तपुरका प्रबन्धक एवं निर्वाचन कमिटीका सदस्य मेघनाथ घिमिरेज्यूले आफ्नो शुभकामना मन्तव्यको लागि र भक्तपुर नगरपालिकाको मिति 2077 साल 8 महिना 5 गते मौसू दैनिकमा प्रकाशित सूचना अनुसार भर्चुअलबाट पनि सानो सभा गर्न सकिने र 25 जना भन्दा पनि कम राखेर हामीले सानो सभा गर्न सकिने भन्ने सूचना अनुसार र 10 जना हाम्रा सेयर सदस्य साथीहरूलाई माइनुटमा हस्ताक्षर गराउने भन्ने निर्देशानुसार हामीले आजको यस कार्यक्रममा हाम्रो साधारण सदस्यहरूलाई पनि उपस्थित गराएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी मन्तव्यकै क्रममा हाम्रो यस जिल्ला सहकारी सङ्घका कोषाध्यक्ष एवं नारी कल्याण शाखाका अध्यक्ष सावित्री धौडेज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। आज यस नारी सेवा बचत नारी सहकारी संस्थान दिएको 18औं वार्षिक साधारण सभा गर्न भेटिएकोमा साधारण सभाका सभापति श्री सहना पसकज्यू, डिभिजन कार्यालयका पूर्व कर्मचारी तथा यस संस्थाका निर्वाचक सदस्य श्री कृष्णबहादुर खड्काज्यू, जिल्ला सङ्घका व्यवस्थापक तथा यस संस्थाका निर्वाचन संयोजक श्री मेघनाथ सरज्यू, विनायक साकोशका अध्यक्ष श्री नारायण प्रसाद समबिखाज्यू तथा यस संस्थाका सञ्चालक सदस्य तथा उपसमितिका सदस्यज्यूहरू
लेखा संयोजकज्यूहरू तथा कर्मचारी वर्गमा मेरो न्यानो अभिवादन तथा यसमा चाहिँ क्यामराम्यानज्यूहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। साथै आज यस संस्था चाहिँ धेरै अगाडि बढिरहेको मैले महसुस गरेको छु। यो संस्थामा हालसम्मको यो प्रतिवेदन अनुसार सम्पत्ति 6,64,054 रुपियाँ 678 रुपियाँ यो सम्पत्ति पुर्याउन सफल भएको छ भनेदेखि यस संस्थाले विभिन्न कार्यहरू पनि गर्दै आउनु भएको छ। त्यसमा चाहिँ यो प्रतिवेदन अनुसार नै यसमा चाहिँ देखिएको कार्यक्रम अनुसार धेरै प्रगति गर्दै आउनु भएको मैले महसुस गरेको छु भने यस संस्थाले ऋण गइरहेको ऋणमा भागा नलागेको ऋणहरू छन्, त्यो धेरै राम्रो कुरा हो। भागा लाग्यो भने हाम्रो संस्था चाहिँ हाम्रो चाहिँ डुब्छ भन्ने हामीलाई महसुस छ। त्यस कारणले यो भागा नलागेको ऋण भएको हुनाले धेरै यो राम्रो हो, राम्रो पक्ष हो। त्यस्तै तरलता पनि जति प्रतिशत हुनुपर्ने त्योभन्दा त्यति नै प्रतिशत चाहिँ यहाँ तरलता भएको मैले यो पल्स अनुसारले मैले देखेको छु। यसले यो पनि धेरै राम्रो कुरा हो। जुन हामीले अहिले चाहिँ हामीलाई नगरपालिकाले जुन यो चैत्र कार्तिक मसान्तसम्ममा चाहिँ यो साधारण सभा नगर्नु भन्ने सूचना पहिला निकाल्नु भएको थियो भनेदेखि अहिले आएर यो मङ्सिरमा आएर मङ्सिर 5 गते अस्ति चाहिँ सूचना निकालेको छ। यो भर्चुअलबाट चाहिँ भर्चुअलबाट पनि साधारण सभा गर्न मिल्छ। 15 गतेसम्ममा चाहिँ यो धेरै सहकारी सदस्यको आधारमा यो उपस्थित गराएर ठाउँ र स्थान सबै चाहिँ मिलाएर त्यो चाहिँ 15 गतेसम्म चाहिँ यो उपस्थिति गराउने जुन ठाउँ चाहिँ त्यसको लागि उपस्थितिको लागि ठाउँको चाहिँ व्यवस्था गर्ने भनेर उल्लेख गरेको छ। र नगरपालिकाले जुन कार्तिक महिनासम्म रोकेको भनेकोमा उहाँले हामी सबै सहकारी भक्तपुरका सबै सहकारी संस्थाले त्यो रोकिएकोमा हामीले साधारण सभा नगरेकोमा उहाँहरू धेरै खुसी हुनुहुन्छ। त्यस्तै अनुसारले उहाँले सूचना निकाल्नु भएको छ। त्यस्तै चुनावको लागि चाहिँ 15 गतेसम्म हामीले सूचना निकालेर 14औं गतेसम्ममा गोप्य मतदान गरेर यो निर्वाचन गर्ने भन्ने पनि उहाँहरूले चाहिँ यो अस्ति सूचना निकालेकोमा छ। त्यही अनुसारले यो संस्थाले पनि गरेको होला भन्ने मैले महसुस गरेको छु। त्यसबाट निर्वाचन हुने भएर आउनुभएका जुन प्रतिनिधिज्यूहरू हो उहाँहरूले चाहिँ यो संस्थालाई अझ अगाडि बढोस् भन्नेको साथसाथै उहाँहरूलाई म धेरै नारी कल्याण र मेरो तर्फबाट धेरै शुभकामना पनि दिन चाहन्छु भन्दै साधारण सभा जुन हामीले गर्छौँ त्यो साधारण सभा चाहिँ पौष मसान्तभित्र 6 महिनाभित्र चाहिँ हामीले साधारण सभा गर्नुपर्छ भन्ने ऐनमा चाहिँ उल्लेख छ भनेदेखि कर चाहिँ करको दफा 141मा चाहिँ हाम्रो कर सम्बन्धी लेखिएको छ। नगरपालिका, महानगरपालिका, नगरपालिका र उपनगरपालिका र नगरपालिकामा चाहिँ 10 र 7 र 5 गरेर चाहिँ कर चाहिँ काट्नुपर्छ भन्ने चाहिँ त्यसमा त्यो दफाबाट उल्लेख गरिएको छ। त्यस अनुसारले नै हाम्रो सहकारी संस्था सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेको छ भन्दै र अरू चाहिँ म यो संस्थाले अझ यो भन्दा पनि राम्रो गरोस् भन्ने म कामना गर्दै मेरो सानो मन्तव्य यही पुर्याउँछु। जय सहकारी। धन्यवाद। शुभकामना मन्तव्यको लागि जिल्ला सहकारी सङ्घका कोषाध्यक्ष श्री सावित्री खबरेज्यूलाई। यहाँले अवगत नै होला हाम्रो यस नारी सेवा ऋण सहकारी संस्था लिमिटेडको साधारण सभा हरेक वर्ष भाद्र महिनामा नै गरिरहेका छौँ र यस वर्ष विश्वभर फैलिरहेको कोभिड-19 को कारण हामीले भाद्र महिनामा तय गरिएको वार्षिक साधारण सभा हामीले गर्न सकेनौँ।
र हामीले मिति 2077 साल 5 महिना 27 गते 18 वार्षिक साधारण सभा तय गरेका थियौँ भनेदेखि मिति 2077 साल 5 महिना 26 गते भक्तपुर नगरपालिकाबाट हामीलाई साधारण सभा नगरिदिनु हुन भनेर अनुरोध गरेको अनुसार हामीले सो अनुरोधलाई अनुसरण गर्दै हामीले तत्कालीन मिति 2077 साल 5 महिना 26 गते हामीले स्थगित गरेका थियौँ र उक्त स्थगित गरेको साधारण सभा आज हामीले मिति 2077 साल 8 महिना 8 गते र सूचना प्रकाशित भए अनुसार नै आज हामीले गरेका छौँ र तत्कालीन त्यो बेलामा कोरोना भाइरस कोभिड-19 को कारण मिति 2076 साल चैत 19 गतेबाट हामीले जसरी नेपाल सरकारले लकडाउन गरेका थियौँ र त्यो समयमा हाम्रा संस्थामा आबद्ध रहनुभएका हाम्रा सदस्यहरूलाई आर्थिक रूपले धेरै नै समस्या परेको कुरा सबैलाई विदितै छ र सो कुरालाई हामीले अनुसरण गर्दै हामीले घरबाटै पनि उहाँहरूलाई हामीले सेवा प्रदान गरेका थियौँ र हामीले त्यसपछि नेपाल सरकारको स्वास्थ्य मापदण्ड पालना गर्दै हामीले लकडाउन अवधिभर पनि सर्टेन टाइम हामीले संस्था खोलेर पनि उहाँलाई हामीले सेवा प्रदान गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रमको तालिका अनुसार हाम्रो अहिले प्रमुख अतिथिज्यूको मन्तव्यको पालो रहेको थियो र आज हाम्रो केस कोरोना भाइरसको कारण हाम्रा प्रमुख अतिथि श्री कैलाश भक्त प्रधान आङ्गोजू यहाँ उपस्थित हुन सक्नु भएन र उहाँको हाम्रो निवासमै गएर हामीले आज उहाँको शुभकामना मन्तव्य हामीले रेकर्ड गरिसकेका छौँ र उक्त रेकर्ड गरिएको सूचना र शुभकामना हामीले पछि हाम्रो भाटगाउँ टेलिभिजनबाट प्रसारण हुनेमा हामीले एडिट गरेर हामी प्रसारण गर्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र उहाँले पठाउनु भएको हाम्रो दर्पण स्मारकमा प्रकाशित शुभकामना मन्तव्य म एकचोटि वाचन गर्न सभापतिसँग अनुमति माग्न चाहन्छु। हामीलाई शुभकामना यस प्रकार पठाउनु भएको थियो। श्री सहना पसखल अध्यक्ष नारी सेवा प्रचार सहकारी संस्था लिमिटेड नाचमना 4 भक्तपुर विषय शुभकामना। श्री अध्यक्षज्यू नारी सेवा साकोसको 18औं वार्षिक साधारण सभा हुन गइरहेको जानकारी प्राप्त हुँदा मलाई ज्यादै खुसी लागेको छ। कोरोना भाइरसको कारण सहकारी क्षेत्र लगायत हरेक क्षेत्रहरूमा असर परेको अवस्थामा पनि नारी सेवा साकोसले प्रत्येक वर्ष भाद्र महिनाको 4औं हप्तामा वार्षिक साधारण सभा गर्ने संस्थाको परम्परालाई पछ्याउँदै यस वर्ष पनि 2077 साल भाद्र 27 गते 18औं वार्षिक साधारण सभा हुन गइरहेको आफैमा एक सुशासनको नमुना हो। संस्थालाई 3वटा सरकारको अन्तर्गत राखिएको छ। यसबाट प्रत्येक सहकारीले 3वटा सरकारको ऐनहरू अध्ययन गर्नुपर्ने अवस्था सृजना भएको छ। संघीय सहकारी ऐन अनुसार प्रदेश र स्थानीय तहको ऐन हेर्नुपर्ने भने तापनि स्थानीय तहले संघीय ऐनबाट छुट भइसकेको व्यवस्थालाई पनि स्थानीय तहले लागू गरेको पाइन्छ। जस्तै लेखा परीक्षकको नियुक्ति साधारण सभाले गर्ने भने तापनि तत्कालीन डिभिजन सहकारी कार्यालयको नियुक्तिको लागि स्वीकृति दिनुपर्ने व्यवस्था गरेको थियो। सो कार्य सहकारीको स्वायत्तता र स्वतन्त्रताको सिद्धान्त विपरीत भयो भने सहकारी अभियानको आवाजले गर्दा सहकारी ऐन 2074 बाट हटाएको थियो। तर कुनै कुनै स्थानीय तहले लेखा परीक्षकको नियुक्ति गर्दा स्थानीय तहको स्वीकृति दिनुपर्ने व्यवस्था गरेको पाइन्छ। यसको सुधारको लागि राष्ट्रिय सहकारी महासंघ लगायत केन्द्रीय सहकारी संघहरूले सरकारमा लबी गर्नुपर्ने देखिन्छ। यसको लागि प्रारम्भिक सहकारी संस्थाहरूले पनि आफ्नो संघहरूमा आवाज उठाउनुपर्छ। यस्तै सहकारी अभियानमा देखिएका अप्ठ्याराहरू समाधान गर्न वा टेवा पुर्याउन 18औं वार्षिक साधारण सभा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। कैलाश भक्त प्रधान 18औं वार्षिक साधारण सभाका प्रमुख अतिथिको आसन गरेको मायाको चिन्ह हामीले उहाँकै निवास स्थानमा उहाँलाई प्रदान गरिसकेका छौँ र कृपया एकचोटि यहाँ ताली बजाएर उहाँलाई हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यमा आजको यस कार्यक्रमका सभापतित्व एवं नारी सेवा साकोसका अध्यक्ष श्री सहना पसखलज्यूलाई आफ्नो सभापतित्वको मन्तव्य एवं सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै यस उद्घाटन सत्र पहिलो सत्रको सञ्चालिका म सचिव सेवा कर्मचारी यहाँहरूमाझ बिदा चाहन्छु। धन्यवाद। जय सरकार। 18औं वार्षिक साधारण सभा प्रमुख अतिथि कैलाश भक्त प्रधानज्यू, अतिथि जिल्ला सहकारी संघीय कोषाध्यक्ष नारी कल्याण साकोस अध्यक्ष सावित्री धौवरेज्यू, मेमा अतिथि डिभिजन सहकारी कार्यालयका सभापति कृष्णबहादुर खड्काज्यू, जिल्ला सहकारी सङ्घ भक्तपुर सल्लाहकारी के सभापति प्रबन्धक मेघना घिमिरेज्यू, विनायक साकोसे अध्यक्ष नारायण प्रसाद सोममिकाज्यू, जिङ नेपाली खैस झिसङ साधारण सभा विषय खमाओ कारण छ्याटा झी भक्तपुर जिला के महिला किसंग नेवो समुदाय के चोचोङ न्योनी प्यामेय लागि समस्या जुय छुम खालाइला लागि समुदाय के प्यामेता समस्या जुचको महिला दिदी बहिनी पिता
नारी सेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड 70 जना महिला सदस्य जम्मा जुयो झिसङ खोलेयाङ सहकारी संस्था ख ठाउँ टकैया भित्रे 1554 जना महिला सदस्य संख्या झिसङ ठिङ्के टुङ्ड सहकारी संस्था ध्याउए सुजी रसा सशक्तिकरण उठिएदै आत्मनिर्भर न उठिएदै बचत ट्याउ भविष्य लागि उठिए जमाजी उद्यमशीलता लागि ऋण क्याउन उठिए जमाजी अटे जोलिङ सोच झिसम बालाका तल धसा हरेक चीज फराकिलो जुए ज्यायो वाने फैराव चीज छौ नारी सेवा सहकारी संस्थान सिकेयाउ पाठ खटो अटे जोलिङ सहकारी संस्था या जिमी नारा न एकका लागि सबैका लागि एक नै सहकारिता खर्याउ भावना खङ 2070 साल भाद्र महिना के खोलियामा 27 गते ठो नारी सेवा सहकारी ख झिसङ सहकारी संस्था के ज्यायमा वाने बले सामूहिक भावना महत्वपूर्ण खाक सामूहिक भावना न हे व्यक्ति न या मफौ चीज सामूहिक हित ज्याजु उक्या लागि झिसङ नारी सेवा सहकारी संस्था 18 वर्ष के छमुद वो 18 वर्ष के जुयोचोङ साधारण सभा के जिउ प्रत्येक वर्ष भदौ महिना 27 गते जिउ के झिता नगरपालिका या पासा पिसङ प्रशासन या पुसर पिसङ मौखिक सूचना बेदिल तो कोरोना या हिसाब जोलिङ तो समस्या जोलिङ साधारण सभा ता योदे मटेर मौखिक सूचना ओलिङ झिसङ साधारण सभा भदौ 27 जोसाङ ठाउँया दिने मनसिर 8 गते यङाउ सिपिना जानकारी बे झिता सहकारी अभियान या म फोसुद चाहे जुल धसा सच्चा मन ज्याया त धसा मफै सुये मरो तर ओक्या लागि सद्भावना श्रद्धा प्रेम पूर्वक ज्याया म अलिजक हरेक चीज बालाई अझिउ सहकारी संस्था के अब तकै दौराने झिसङ कारोबार के झिउ नाफा हिसाबङ ठो वर्षे झिसङ नाफा कायौ चाहिँ नि ठो संस्था या झिसङ यो जंगा गतिविधि के झिउ नाफा न झिके वो चाहिँ नि हिसाब हुन्छ नि 6,54,000 चान्चुनिया समथिङ झिउ नाफा जुड अले ऋण लगानी जुया हिसाबे न ऋण याउ विषय के न उठे मजिला ठ्याउ हिसाबे यकोसिया ग्याउड वो जिउन स्वाभाविक ख कोभिड यङ यकोसिया ऋण कपु सदस्य पिन आम्दानी मरु व्यापारी मरु गठियङ ब्याज पुले ठ्याउ सदस्य ऋणी सदस्य पिने अझौ सलाद अझौ वेको पिने दुःख या खाद झिउ ठो कोभिड या 19 गत कोभिड या 11 गते चैत लिसिङ लकडाउन या खाजु अवस्था खे उबले लिसिए झि नारी सेवा न स्मरणीय नकी ऋण विषय की झिता न प्रॉब्लम खरा जिरो अटे जुलिङ झिसङ चाहिँ नि ऋणी कर्जा पिन्दा सत सद्भावना का साथै सामूहिक हित लागि झिसङ ठो घेउ वासा जिर गतय अन्तर्क्रिया कार्यक्रम थिङ 10-12 जना सदस्य पिन्दा ऋणी सदस्य नितेता सत झिउ कार्यक्रम में खालाङा अनुसार वेक पिसन झिता खुशी तय जिमी ऋणी सदस्य पिन्दान ठ भावना यङ छिप्सो सहदिल छिपिनी सहकारी झि दपोइसा सहकारी थो अठे जोलिङ नारी सेवा त अप्ठ्यारो जुग झिसङ ज्याया मखुमिस छिपिन्दा जिमसँग सावा पुले मपसाङ ब्याज पुलेर का आश्वासन दिदिल वक अनुशासन जब झिसङ परिवार धक सम्झै परिवार के चाहिँ झिउ शक्ति बरेजी का शक्ति बरेजी बले न सुजी सकारात्मक सोच्न ओकि नापाटु हे वाने बक जी ये झि दपोइसा ठ्याक हाम्रो ढ्याउ झिउ फुकस्या ढ्याउ जुलकिङ मफै जान बिस्तारै फैखै अटे जोलिङ आभार व्यक्त याकी ऋणी सदस्य पिसन झिता
समय के ब्याज पूछय झी संस्था ता 6,54,000 चान्चुन को याउ हिसाब नाफा जोलिङ ठोन सफलता या खाक अठे जोलिङ समग्र नारी सेवा सहकारी सदस्य पिन्ता ठौ याउ ज्याके सहभागी जे मखासानामा वेक पिन्ता नङ झिसङ शुभकामना बियो वेक पुन थना स्मरण डरा हिसाब हो वेक पिनि लागि न छक ताली बजाइ हो वेक पिन्ता चाहिँ उपस्थित हुनु जानकारी दियो झिसङ चाहिँ सहकारी संस्था के झिउ नारी सेवा यहाँ गरिबी निवारण कोष खन चाहिँ नि सहकारी छौ चाहिँ नि गरिबी निवारण ख परनिर्भर पाखम बचे जो आत्मनिर्भर न ख अठे जुली झिसङ गरिबी निवारण के पेमा मनुता झिसङ ऋण बियोट्याउ द वो पेमा मनुता 2% ब्याज खन ऋण बियाउ क्षमा विजेश्वरी दिवाकर क्षमा विजेश्वरी शिल्पकार क्षमा प्रचण्डेश्वरी राजु पाट्याए क्षमा मन्जु जोशी अठे जुलिङ व पेमा सीधा झिसङ गरिबी निवारण कोष कन चाहिँ नि ढिवा बियाउट सहकारी संस्था ढाउ ग्रासरुट लेभल लिसिङ निम्न वर्ग लिसिङ जग महुकी तल्लो वर्ग लिसिङ हनेवाने ढाउ झिउ नारी सेवा सहकारी संस्था उद्देश्य न ख अठे जुलिङ झिसङ महिला पासा पिसङ समय खे बचट्याउ परिजीवले बचट्याउ आधारण झिसङ भविष्य लागि सुनिश्चित यङ ढिबा जमायाउ ऋण काउ उद्यमशीलता जीव व्यवसाय देख्यो व्यवसाय के न्योने वाले हो क्षमा महिला सत्संगत के सही बाटो वान रसा वो छेचौं परिवार खेलङ सही बाटो वानी ढाउ जिता विश्वास लगे जो छ्या दशा सही जायङ सही बाटो यङ बामलाई बना दरेछ कोठा से मलाई ओ क्या लागि छुयामाला झिउ भावना सच्चा जेमाला सच्चा भावना जो लागि हरेक चीज झिउ पालाई अनापा झी ठो ठौया कार्यक्रम खे झिसङ गरिबी निवारण याजको खामुक्त कि झिउ नारी सेवा खे बाला के लागि चाहिँ नि टीम वर्क बाला के म झी डकोसिया भावनात्मक हिसाब चाहिँ आना चाहिँ झिके झुकाव दे म अलि जग बनाई सहकारी संस्था खोले जग तरौ खामको वो सहकारी संस्था ता बाला के या लागि दीर्घकालीन या लागि नेने के दक्ष मध्ये ठाकुपति खाख अठे जुलिङ सहकारी संस्था याउ सिद्धान्त सहकारी संस्था नीति नियम त सहकारी संस्था याजु यामजु सहकारी संस्था चोङ झिसङ संस्था प्रति प्रगति थ आफै न समुदाय प्रति छु या बडाउ भावना जुय झि जन्मे जुय छु याहे म अठे जुलिङ ठो विषयता झिसङ स्मरण याहे म झिसङ यदि ठो ज्याखे सहकारी संस्था के झिसङ बालक ज्याया मफत धसा सहकारी संस्था के गड़बड़ या तो धसा वो संस्था के चुने अधिकार मरो वो संस्था के बालक या जको अधिकार द अथवा साधारण सभा विषय के झिसङ अन्तर्क्रिया कार्यक्रम सदस्य पिंके यो चुनाव द सदस्य पुनापाङ तर अन्तर्क्रिया कार्यक्रम पनि अन्तर्क्रिया कार्यक्रम न थोटाइमे तो कोभिड यङ झिसङ या मफाउ द तर झिउ थो वर्षया साधारण सभा के चुनाव न जिउ जोलिङ झिसङ चुनाव हिसाब खे चाहिँ नि श्रावण महिना लिसिए शिक्षा शिविर थेन्टु तय सदस्य पिन्दा 10-12 जना तय सदस्य पिन्दा तय झिसङ उपस्थिति संख्या न झिसङ गणपुरके त्याउद 51% सहकारी सिद्धान्त अनुसार गणपूरक संख्या देखे मौजूद झिउ ठया उपस्थिति केन 51% से न बढ़िए द झिउ उपस्थिति संख्या अथे जुलिङ सहकारी ढाउ सामूहिक भावना जेमा सहकारी ढाउ मिले जो वाने मौड सहकारी ढाउ टहराउ जक सहकारी मकु चिचाराउ सहकारी तान टहराउ सहकारी पिसङ ग्वाली बिय हेने वाने दशा वनङ सही मार्ग के थिनी ढाउ झिसङ विश्वास याम झिसङ सहकारी संस्था या खाले याकुए खा रसाङ आचार संहिता न झिउ बालायाम जब मनुया आचार संहिता खे गडबड जुलत हसा उकिन झिता अप्ठ्यारा पर्नु जे अठे जुलिङ वो विषय केन झि नारी सेवा सहकारी संस्था लेखा समिति सञ्चालक समिति उपसमिति कर्मचारी यामा सिनसाङ छु गडबडी आशा सिंगो सहकारी संस्था या अभियान ठक्का परि जुलिङ वो विषय का झिसङ
यो कोही ध्यान टेम अर्को जिउ खा चाहिँ नि थो वर्ष के निर्वाचन जिउ जोलिङ झिसौ स्वयमौ खाछु दशा संस्था हिट्याउ लागि संस्था बालाके लागि व्यक्ति चाहिँ नि लगनशील संस्थाप्रति हिट्याइमा संस्था त बालाकीमा वो व्यक्ति झिसौ चुनियामा अटे जोलिङ अलियाउ झिउ चाहिँ नि दोस्रो 17 जिउ कार्यक्रम खेन झिसङ निर्वाचन याबले सही मनुता छान्या त दशा सही मनु क्षमा छिटा दत्त दशा झिसङ संस्था न्यने बरेया फैला हो झिसङ अगाडि बढे जुयो व मनन झिसङ पछि गए म ठाउँ या निर्वाचन कमिटी पासापुङ कृष्णबहादुर खड्का सर मेघनाथ सर अहिले शिक्षा समितिमा संयोजक रसिला पसकल वेक विसङ दोस्रो 17 के कार्यक्रम याउ ज्या यो दिटिनी वेक पिता झिसन फक्को ग्वालियामा ढाउ मनेतेम झिसङ स्मरणीयमा अथे जुलिङ थो 18औं वार्षिक साधारण सभा खे जुन खा झिसङ पुरस्कृत याउ सदस्य पिन्ता धनी असल बचतकर्ता असल ऋणी बाल सदस्य पुरस्कृत बुझी तक यावत वर्ष भरिया संरक्षण पुँजी फिर्ता वो बेउ चिज चाहिँ नि ठो वर्ष झिसङ मबियाउ जोसाङ वो भूके उल्लेख जो चौँ चाहिँ डकुमेन्ट नाइए द वो भूके उल्लेख जो चौँ द वो पुरस्कार द अर्को वर्ष वो नपाइए 19औं वार्षिक साधारण सभा के वो पुरस्कार ठो 18औं वर्ष या पुरस्कार न वो 19औं साधारण सभा के सदस्य पिता प्रधान या प्रतिबद्धता जाहेर याङाउ द एजु जोरी वो विषय के ता झिसङ स्मरण या म ठो वर्ष के झिसङ योजना न तयाउ द कि 5 वर्ष या लागि चाहिँ नि झिसङ भवन निर्माण लागि न कोर्स खरायाङाउ द वो भवन निर्माण कोर्स खराया विषय के झिउ देवा झिउ संस्था झिसङ छेदाने फतक हसा झिए सशक्तिकरण जी झिसङ सरपिङे कय छेदाने फसा नपाए सरपिङदा झिसङ कारोबारी हिसाब ज्याया त हसा नपाए झिउए हिसाब चाहिँ नि जम्मा यङ ढिबा तल हसा मगाउ किछि आवश्यकता अनुसार सरपिङे ग्वाली काट हसा झिसङ याउपट्टि पाउ झिसङ याउपट्टि ज्याखे दुने लिसिङ 8 मा बल बढेजी अटिए झिसङ 30 लाख रकम जम्मा याउडको झिसङ तयाउड ओकिम बाहेक ढेबा आवश्यक परे जगेरा कोसङ खरा याद खाँद एजुलिङ निरन्तरता वियोचना रसा विस्तार अवश्य बाँड्ने अनारी सेवा सहकारी संस्थान यो चौँ गतिविधि नपाए झिता अग्रज मुङ थौयामा प्रमुख अतिथि कैलाश भक्त प्रधान वेकनन ठो संस्था ता यो कोहे सहयोग यो दिउद वेकता झिसङ स्मरण या मकी कैलाश भक्त प्रधान सर्या सहयोग खन थौ नारी सेवा सहकारी संस्था न्यने बरे जोख उकी नापाहे जिल्ला सहकारी सङ्घ यापु सर जिल्ला बचत सङ्घ यापु सर कृष्ण बहादुर खड्का सर झी सम्बन्धित नारायण सर अथवा झी सावित्री धौबरेलज्यू वा वेकपिने डको झिउ सल्लाह सुझाव सङ्गत खयङ झिउ संस्था तन सहयोग पुरे रुख अठे जुलिङ सङ्गठन झिसम बाला त भाषा छिन विस्तार प्रगति जोय खनि तर सङ्गति जुख झिउ संस्था प्रगति जो ढाल चिजे वे कयाउ यो कोहे राप व ताप्न परे जु द संस्था के अठे जुलिङ थौ या दिने वे क थाना झ्या देता अप्ठ्यारोपन जुलिङ वे कदा झिसङ ऐसा सर छिठाए छिवेर वे कया छेव मय झिसङ प्रमुख अतिथि या मायाको चिन्ह वे कया मन्तव्य झिसङ कयाउ द झिसङ सहकारी संस्था के सामूहिक हित्या लागि ज्यायामो क्रियाकलापता मध्यनजर तय हरेक चीज के झिसङ ज्यायाबले ध्यानपूर्वक ज्याय दिसङ ज्यायाबले ध्यान दत रसा सुये सिनिमको ध्यान मत रसा सिनिख ए जुलिङ छिपिदा हनन्छक शुभकामना नापाए धन्यवाद ज्ञापन या नापाए ठौँ या कार्यक्रम या अलेज्यू दोस्रो 17 लागि झिसङ ठो कार्यक्रम या हस्तान्तरण या जिया जी चाहिँ नि झिउ निर्वाचन कमिटीमा कृष्णबहादुर खड्का सर मेघनाथ सर रसिला पसकल वेक पिता हस्तान्तरण यङ ठाउँ जिउ मन्तव्य सभा याउ खा थने तय जी धन्यवाद जुय छिपु पाक बिदा जुए जे सहकारी